के हुँदैछ यहाँ? छोरा आइपुग्यो। यो ढुकाएर आउँछ भन्नु त भनेको थिएँ है। मनिषा खाली क्या हो भनेको भर्खर हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु यात्री च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। 10:44 भयो यतिखेर चाहिँ। अहिले चाहिँ म एयरपोर्टतिर लागिरहेको छु। एकजना पुरानो मित्र आउँदैछ आज। ऊ चाहिँ 3 वर्ष अगाडि डेनमार्क गएको थियो स्टुडेन्ट भिजामा, अनि अहिले 3 वर्षपछि फर्किँदैछ। यहाँबाट चाहिँ प्रशान्त र म जाने कुरो भएको थियो, तर हिजो रातभरि वर्ल्ड कप हेरा भएर चाहिँ प्रशान्तले फोन स्विच अफ गरेर सुत्या रहेछ। 1-2 चोटि ट्राई गरेँ अनि लागेन। त्यसपछि म यहाँबाट एक्लै जाँदैछु। समीर चाहिँ उता सिनेमङ्गलमै छ, अनि अब समीर र म भेटेर चाहिँ मनिषलाई रिसिभ गर्न जाँदैछौँ। मनिष चाहिँ धेरै अगाडिदेखिको एकदमै पुरानो साथी हो। पहिला हामी बच्चामा टिभी भिडियो गेम खेल्थ्यौँ, फाटमा फुटबल पनि खेल्थ्यौँ, पछि फुटसल पनि खेल्थ्यौँ, अनि ट्राभल पनि धेरै सँगै गरियो। सँगसँगै हाम्रो एकदमै धेरै मेमोरीहरू छ। अनि ऊ नेपाल आउन लाग्यो भनेर चाहिँ कसैलाई पनि थाहा छैन, उसले फ्यामिलीमा कसैलाई पनि भनेको छैन। सिधै आएर सरप्राइज दिने भनेर भनिरहेछ। लेट्स सी अब बाआमाको रियाक्सन कस्तो हुन्छ। आजको भिडियो चाहिँ एकदम सर्ट एन्ड स्विट हुनेवाला छ। गएर मनिषलाई रिसिभ गर्छु, अनि त्यसपछि उसको घरमा सरप्राइज दिएको भिडियो खिच्छु। तपाईँहरूले यो भिडियो हेर्दै गर्दा चाहिँ म कतै ट्रेकमा भइरहेको हुन्छु। सो अब नेक्स्ट भिडियो भनेको ट्रेकको आउँदैछ। म कुन ट्रेक भनेर चाहिँ अहिले भन्दिनँ, त्यो चाहिँ तपाईँहरूलाई सरप्राइज। 11 बजे आइपुग्यो भनेर भनेको थियो मलाई। फर्स्टमा चाहिँ म गएर सिनेमङ्गलमा समीरलाई भेट्छु। त्यो मलाई फोन अफ गरेर सुत्दियो मलाई खोदे। ल जाऊँ न त। यो दोसल्ला पनि किन्नुपर्ने? दोसल्ला अब त्यही भित्रै अब पाउँछ? खै थाहा छैन कहाँ किन्ने त। ल हिँड। समीर आइपुग्यो। अब चाहिँ हामी एयरपोर्टतिर गइरहेछौँ। अहिलेसम्म मैले कसैलाई पनि यसरी रिसिभ गरेको छैन, त्यही भएर कहाँ जाने कता जाने केही पनि थाहा छैन। सोध्दै जानुपर्छ। दोसल्लै किने छैन, किनभने हतारमा आइयो। त्यही भएर अहिले चाहिँ हामी फर्स्टमा दोसल्ला खोज्नु पऱ्यो। पाइन्छ कि पाइन्न, पाइयो भने ठिकै छ, नपायो भने पनि ठिकै छ। दियो दोसल्ला कसरी हो? 2टा दिन्न, 100 वाला। 2टा दिन्न। मनिष र निशा। ल हस्, धन्यवाद। ल अब चाहिँ हामी भित्र जान्छौँ। लगभग 2 घन्टाको कुरापछि चाहिँ केटाहरू बल्ल आइपुगेको छन्। मुख धोराएछ। नमस्ते नमस्ते। पर्खा हामी बाहिर आउँछौँ यता नलिएर। तिमीहरूले डर टाइम लाग्यो के हो? गोरो भएर आएको छ त। गर्नु गरे यार। वेलकम टु नेपाल। नेपालको एयरपोर्टले गर्नु गरे यार। 2 घन्टा त पुरै क्रिम डलेर आयो जस्तो। कहाँ क्रिम डलेर आउनु? स्किन यस्तो भयो, स्किन यस्तो भयो। निशालाई लगाइदिएन त। वेलकम ब्याक। नमस्ते आन्टी। थ्याङ्क यू। के छ भाइ हालखबर? हेलो। यता हो। कपाल गोल्स। तिमीहरू टर्किस एयरलाइनमा आएको? 1.5 घन्टा भयो। ब्याग होइन, 1 घन्टा भइसक्यो पुरै त आएकै छँदै छैन कि ब्यागै छैन। नेपाल आउनु थियो फर्स्ट स्टेसन। म फर्किने भन्ने सो अब के सिधै घर जान्छ होइन? लास्ट ल्याङ गरे यार। यस्तै हो। 2 घन्टा कुर्यो। मान्छेहरू 3-4 लट आइसक्यो। हामी बल्ल लास्ट सुरुमा प्लेनमा घुमाएको छ कि ल्यान्डै गर्दै 20 मिनट घुमाएको छ। किन रहेछ त? खै किन पाङ्गो नखोले रोकियो। ट्राफिक बढी भएर। ट्राफिक सुरुमा चाहिँ त्यही भन्दै थियो, सुरुमा चाहिँ ट्राफिक गर्नु, तर फेरि बिचमा एक लट चाहिँ फेरि पुरै ढ्याङ्गै आवाज आएको थियो कि बिचमा। विलको इस्यु नि हुनसक्छ। के अब घरै त जाने होला नि सिधै होइन? कहाँ जान्छ यार अब घर? म जान्छु। म अहिले नखाने यार, म लास्ट भइरहेको छ। मलाई पानीतिर कसै लगाइरहेको छ। त्यति साह्रो त अहिले भएन। प्लेनमै अलिक प्लेनमै दिएर आइयो भन्नु। अनि के छ त?
Unauthorized. खै त बाना खै त बाना Hello, माथि। भालान त्यही हो। छोरा त ल। पानी नपाइकन। के खाँदै हुन्छ भयो यसरी यो ढुकाएर आउँछ भनेर त भनेको थिएँ है मान्छेहरूले ल आमा माथि आइसक्यो सरप्राइज त ल्याएन मैले मैले आई गोगोलाई के भने मान्छे आउँ भन्नुभयो मनिषा आई क्या हो भनेको भर्खर साडी बनाइराखेर छ आमा सरप्राइज यस्तो होला कस्तो लाग्यो नातिलाई देख्दा अचम्म लाग्यो नि त अचानक आइदियो होइन हो अचानक आइदियो भन्नु त भन्थेँ नि यो मनी ढुकाएर आउँछ भनेर भनेको थियो हो मैले तपाईँलाई अहिले भर्खर अस्ति मात्रै निसाएर सोधेको कहिले आउँछ भने त फेब्रुअरीतिर आउँछौँ भन्नु भन्थेँ म अहिले यहाँ म माथिबाट यतै गाडी ओर्लिँदै थिएँ अनि त्यहाँ बुबाले मलाई बोलाउनु भयो अनि के मनिषा ऊ आयो क्या हो भनेर भने है एकछिनपछि कस्तो झसङ्ग भएर सोधेँ मैले अनि होइन कहाँ हुनु नि मन्जुले चाहिँ फोन गरेर भन्नुभयो अनि आएँ नि त ल साथीलाई त बोलाएछ नि साथीलाई बोलाएर पो अनि यसलाई चाहिँ चिन्नु होइन क्या हो त्यसलाई बोल्दैन भित्र बात हस् भित्र कि गइहाल्ने